देवकूट समुत्पन्ने शिव भक्त समुद्भवे शिव विष्णु का संपूज्य शिवेत्मा नौमी भागमती ओम श्री भागमते नमः ओम श्री भागमते नमः ओम श्री भागमते नमः। यो सत्संग मंदाकिनी प्रसारण चैनल हेरेर बस्नु हुने संपूर्ण श्रद्धालु महानुभावहरुमा म हार्दिक प्रणति समर्पण गर्दछु। हजुरहरुका अगाडि आज म परम पावनी भगवती बागमती नदी का विषय में प्रकाश पार्न लागेको छु। बागमती नदी नेपालको गौरव स्वरूप हुनुहुन्छ किनभने हाम्रो राजधानी काठमाडौँबाट बागमती नदी प्रवाहित हुनुभएको हुनाले र शिवपुरीबाट प्रकट भएर प्रवाहित हुँदै गङ्गामा गएर मिल्नु भएको हुनाले बागमतीको ज्यादै ठुलो महत्व छ। भगवती बागमती जिल्लाले भागीरथी गङ्गा भगवती गायत्री र सावित्रीको समन्वित स्वरूप भनेर मानिएको छ। बागमती जी को उत्पत्ति का प्रसंग में भगवान ब्रह्मा जी का सृष्टि संबंधी सन्दर्भहरू जोड़िएका छन्। भगवान ब्रह्मा जी ने भगवान नारायण को आज्ञा अनुसार र भगवान शंकर जी को आज्ञा अनुसार जब सृष्टि प्रक्रियालाई अगाड़ी बढ़ाउनु भयो र वहाँ को मानस सृष्टि को क्रम में विभिन्न ऋषिहरू प्रकट हुनुभयो नारद आदि गरेका ऋषिहरू प्रकट हुनुभयो अत्रेय आदि गरेका ऋषिहरू प्रकट हुनुभयो तर यसरी मनबाट सृष्टि भएका जो ऋषिहरू हुनुहुन्छ अब एकपल्ट एउटा ऋषिको कल्पना गर्यो फेरि अर्कोपल्ट अर्को ऋषिको कल्पना गर्यो त्यसले गर्दाखेरि ब्रह्माजीले चाहे अनुसारको सृष्टिको प्रक्रिया अगाडि बढ्न सकेन। ब्रह्माजी अत्यन्त दुखित हुनुभयो र मैले चाहे जस्तो एकैचोटि धेरै सृष्टि कसरी होला भनेर भगवान ब्रह्माजीको मनमा लागेको थियो र भगवान ब्रह्माजीले शिवपुरमा पुरीमा गएर जसलाई शिवकुट भनेर शास्त्रमा बताइएको छ शिवपुरीमा गएर मैले ठुलो तपस्या गर्नुभयो र तपस्या गर्दा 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 धेरै समय बित्यो। ब्रह्माजीले स्नान गर्नका लागि भगवती गङ्गाजीलाई सम्झिनुभयो र भगवती गङ्गाजी जसलाई ब्रह्मवती भनेर भनिएको छ र सुभद्रा पनि भनिएको छ त्यहाँ भगवती गङ्गाजी आएपछिको नाम र यसरी उहाँले जब गङ्गाजीलाई त्यहाँ प्रकट गर्नुभयो र त्यसपछि त्यही क्रममा भगवती जब अत्यन्त सुन्दर स्वरूप लिएर त्यहाँ प्रवाहित हुनुभएको थियो र त्यतिखेरै जब स्नान गरेर ब्रह्माजी सन्ध्या वन्दन गर्न लाग्नुभएको थियो त्यतिखेर भगवती गायत्रीजी पनि प्रकट हुनुभयो र भगवती सावित्री पनि त्यहाँ प्रकट हुनुभयो र ती गायत्री र ती सावित्री दुवै देवी गङ्गाजीसँग मिलेर जल रूपमा जब प्रवाहित हुनुभएको थियो र ती संयुक्त जलको नाम नै पछि बागमती भन्ने हुन्छ। पछि त्यहाँ भगवान शङ्करजीको पनि सवारी हुन्छ भगवान विष्णुको पनि सवारी हुन्छ र त्यसपछि ती तिनटी देवीहरू जो भगवती गङ्गाजी हुनुहुन्छ त्यसै गरी गायत्री हुनुहुन्छ सावित्री ती तिनवटा मिलेर जुन एउटा जल प्रवाह प्रवाहित भएका छन् तिनको नाम चाहिँ बागमती भयो भन्ने कुरा पुराणमा यी प्रसङ्ग आएका छन् र बागमतीका सम्बन्धमा विशेष गरेर हिमवत खण्ड जो स्कन्द पुराण छन् स्कन्द पुराणका हिमवत खण्डमा बागमतीजीको विस्तृत वर्णन गरिएको छ र त्यसै गरी वराह पुराणमा पनि बागमतीजीको विशिष्ट वर्णन गरिएको छ र ती स्कन्द पुराणमा भनिएको छ सस्मा र धाता गिरिशेखर तत स्नान क्रियार्थम प्रथमम हि गङ्गाम प्रादुर्भवा सात ततो त्रिकूटाद स्वच्छा सुकल्लोल कला बवाह र त्यहाँ भनिएको छ सस्मा र धाता भगवान ब्रह्माजीले ती शिवकुटमाथि बसेर अर्थात् बागद्वार आज आजकल हामीहरू जसलाई बागद्वार भन्छौँ जो काठमाडौँको उत्तरपट्टि छन् ती बागद्वारमा बसेर ब्रह्माजीले तपस्या गर्नुभएको थियो र त्यतिखेरै उहाँले स्नान आदि कर्मका लागि पुण्य कर्मका लागि जब गङ्गाजीलाई सम्झनु भएको थियो र प्रादुर्भवा सात ततो निक अद्रिकुटा त्यसपछि भगवती
यहाँ गंगाजी त्यो अद्रिकुटबाट अर्थात् त्यो हिमालयबाट त्यहाँ प्रकट हुनुभयो, जो अत्यन्त स्वच्छ हुनुहुन्थ्यो, अत्यन्त निर्मल हुनुहुन्थ्यो र सुकल्लोल कलाह भनेर बताइएको छ। अत्यन्त कल्लोलिनी तरङ्गहरूद्वारा अत्यन्त सुन्दर हुँदै आफ्ना तरङ्गहरूले दीप्तिमती बनेर भगवती गङ्गाजी त्यहाँ प्रकट हुनुभयो। र जब गङ्गाजी त्यहाँ प्रकट हुनुभएको थियो त्यतिखेरै भगवान ब्रह्माजीका अगाडि गायत्री पनि प्रकट हुनुभयो, सावित्री पनि त्यहाँ प्रकट हुनुभयो भन्ने प्रसङ्ग आएको छ। गायत्री चैव सावित्री जलरूपेण सम्भवे, भगवती गायत्री र सावित्री देवी पनि जलरूप लिएर त्यहाँ प्रकट हुनुभयो। ब्रह्मणस्तत्र सन्ध्यायाम इति सुर निर्मले परेहे, र यसरी त्यो सन्ध्याको समयमा भगवान ब्रह्माजीले सन्ध्या गर्ने बेलामा अत्यन्त निर्मल जल स्वरूप लिएर गायत्री र सावित्री प्रकट हुनुभएको हो। र यसरी जब उहाँहरू प्रकट हुनुभएको थियो, भगवान शङ्करजी पनि पार्वतीजीलाई साथमा लिएर त्यहीँ नै प्रकट होइबक्सियो, र भगवान नारायण पनि त्यतिखेर त्यहीँ नै सवारी होइबक्सेको थियो। र भगवान शङ्करजीले जब त्यो देखिबक्सियो, किनभने भगवान ब्रह्माजीले भगवान शङ्करजीको तपस्या गर्नुभएको थियो, भगवान त सर्वशक्तिशाली होइबक्सिन्छ शङ्करजी। र यसरी जब ब्रह्माजीको त्यो उद्योग भगवान शङ्करजीले देखिबक्सियो, भगवान अत्यन्त प्रसन्न होइबक्सियो। र भगवान जब मुसुक्का हाँसिबक्सेको थियो, भगवानका जिह्वाबाट ब्रह्मबिन्दु त्यहाँ प्रकट भए, र ती रुद्र हासोद्भवो बिन्दुर निर्मलम गिरिशेखरात्, र ती गिरिशेखरबाट तिनै पर्वतबाट नि भगवान शङ्करजीले त्यो मुसुक्का हाँस्दाखेरि भगवानका जिह्वाबाट जो जल त्यहाँ चाहिँ निपतित भएका थिए, जो जल खसेका थिए, र भगवानको हाँसबाट भगवान मुसुक्का हाँसिबक्सेको थियो, र त्यो हाँसोबाट ती प्रकट भएका हुनाले निर्मलम अत्यन्त ती निर्मल थिए। र प्रस्यन्दिनी बाबा हस्तु तरङ्ग मालिनी शुभा भनेर त्यहाँ बताइएको छ, ती प्रस्यन्दिनी नदीको रूपमा त्यहाँ चाहिँ प्रकट हुनुभयो। र शास्त्रहरू बताउँछन् त्यहाँ चाहिँ बागमतीको प्रकटको प्रसङ्गमा, स्वच्छा शङ्कर जिह्वा तो ब्रह्मबिन्दु पपात वैहि रुद्र हासोद्भवो बिन्दु निर्मलम गिरिशेखरात् प्रस्यन्दिनी बबा हासु तरङ्ग मालिनी शुभाः। जो तरङ्ग मालिनी अर्थात् छालहरूलाई उत्तोलित गराउँदै अथवा छालहरूद्वारा चाहिँ आफ्नो दिव्य स्वरूपलाई प्रकट गर्दै भगवती गङ्गामा ती बागमतीजी त्यहाँबाट चाहिँ प्रकट हुनुभयो। र समाप्लुतानाम कलुष प्रहारणी, यसरी भगवती बागमतीजीको जब प्राकट्य भएको थियो र बागमती यति सुन्दर स्वरूप लिएर त्यहाँ प्रकट हुनुभएको थियो, जो त्योभन्दा अगाडि गङ्गाजी प्रकट हुनुभएको थियो, वास्तवमा गङ्गाजीकै जस्तै निर्मल स्वरूप लिएर नि बागमती प्रकट हुनुभएको थियो। त्यस कारणले शास्त्रहरू बताउँछन्, समाप्लवानाम कलुष प्रहारिणीम ददर्श धाता सुखमा प्रवाहिनीम ददर्श गङ्गाम अभिवाहिनीम पुरा महेश मृदुनी प्रविलास शालिनीम। पहिले गङ्गाजीको वर्णन गर्दाखेरि यो प्रसङ्ग आएका छन्, यी श्लोकहरू त्यहाँ बताएका छन्। समाप्लुतानाम कलुष प्रहारिणीम, जो जसले त्यहाँ गएर गङ्गाजीमा स्नान गर्नुहुन्छ उहाँका सम्पूर्ण पापहरू नाश हुन्छन्, त्यस्ता पापलाई नाश गर्ने। त्यसै गरी ददर्श धाता सुखमा प्रवाहिनी, भगवान ब्रह्माजीले पहिले गङ्गाजीलाई देख्नुभयो, जो सुखपूर्वक प्रवाहित हुनुभएको छ। र ददर्श गङ्गाम अभिवाहिनीम पुरा, भगवती गङ्गाजी जो प्रवाहित हुनुभएको थियो पहिले, र महेश मुर्दिनी भगवान शङ्करजीको शिरमा जुन गङ्गाजी पहिले हुनुहुन्थ्यो, र प्रविलास शालिनीम, र विलास गर्दै जब यसरी चाहिँ गङ्गाजी प्रकट हुनुभएको थियो। र त्यसै गरी गिरीश जिह्वाग्र निस्तृत्य गामिनीम सुशीतलाम्ब सुतल तरङ्ग मालिनी भनेर त्यहाँ बताइएको छ, गिरीश जिह्वा। त्यसै गरी भगवती वास्तवमा गङ्गाजी नै सावित्री र गायत्रीजीसँग मिलेर भगवान शङ्करजीका ती जिब्राबाट प्रकट हुनुभएको थियो, र सुशीतलाम्ब सुतरङ्ग मालिनी भनेर बताइएको छ, जसका जल अत्यन्त शीतल छन्, अत्यन्त आनन्ददायी छन्, किनभने ती शिवपुरीबाट प्रकट हुनुभएको हुनाले, वास्तवमा शिवपुरी त त्यो लेकका स्थान भएका हुनाले र त्यहाँ बेला बेलामा हिउँ पनि पर्ने हुनाले त्यहाँबाट प्रकट हुनुभएकी भगवती बागमतीजी अत्यन्त शीतल पनि हुनुहुन्छ। र सुतरङ्ग मालिनी भनेर बागमतीलाई बताएको छ, जो सुन्दर तरङ्गका मालाहरू ती छालहरू लिएर जो प्रवाहित हुनुभएको थियो। ततश्च जिह्वाग्र विसारिणीम विभो, यसरी भगवान शङ्करजीका जिह्वाग्र विसारिणीम, भगवान शङ्करजीका जिब्राको टुप्पाबाट विसारिणीमको त्यो प्रसारित हुनुभएको हुनाले, प्रकट हुनुभएको, फैलिनु भएको हुनाले, विलोक्यदाता सुतो सताम नदीम, र जसरी अब जब यसरी प्रकट हुनुभएको थियो भगवती बागमतीजी, ब्रह्माजी अत्यन्त प्रसन्न हुनुभयो, र ब्रह्माजी ज्यादै खुसी हुनुभयो, र ब्रह्माजीले बागमती
देवी को स्तुति गर्न लाग्नु भो र ब्रह्माजी भन्नुहुन्छ बागीसे बाघ भवे बाणी भारती भय हारिणी बाघ विभूति भवे सानी भव प्रिय नमस्तुते। ब्रह्माजी बागमती देवी को स्तुति गर्दै भन्नुहुन्छ बागी से हे बात बाणी की अधिष्ठाते भए कि हे बागमती जी हजुर त सरस्वती स्वरूप हुनुहुन्छ बाघ भवे र यसरी भगवान शंकर जी का मुखारविन्दबाट प्रकट हुनुभएको हुनाले बाघ भव स्वरूप हजुर हुनुहुन्छ बाणी स्वरूप हुनुहुन्छ हजुर भारती सरस्वती स्वरूप हुनुहुन्छ र भय हारिणी सारा संसार को डरलाई समाप्त गर्ने वाला हुनुहुन्छ बाघ विभूति बाणी को वचन का हजुर विभूति स्वरूप हुनुहुन्छ महेशानी भगवान शंकर जी का जिब्राबाट हजुर प्रकट भइबक्सेको हुनाले हजुर महेशानी भइबक्सिन्छ यति हजुरलाई म नमस्कार गर्छु शब्द ब्रह्मे निसंब्रामी बाची के शब्द रूपिणी। ब्रह्मा जी बागमती देवी को स्तुति गर्दै भन्नुहुन्छ शब्द ब्रह्मे हजुर त शब्द ब्रह्म स्वरूप भइबक्सिन्छ वेद स्वरूप भइबक्सिन्छ र फेरि ब्राह्मी भनेको ब्रह्मा जी की अत्यंत प्रिय पनि हजुर भइबक्सिन्छ बाचिके बाणी स्वरूप भइबक्सिन्छ शब्द स्वरूप हजुर भइबक्सिन्छ वाक्यम च भाषिते भाषा त भन्नुहुन्छ ब्रह्माजी हजुर वाक्य स्वरूप हुनुहुन्छ भाषा स्वरूप हुनुहुन्छ नाना रूपे नमस्तुते हजुर नाना स्वरूप लिएर प्रकट भइबक्सेको छ वाग विभूत्यम्बिके सात्वम शब्द रूपे नमस्तुते। ब्रह्माजी स्तुति गर्दै भन्नुहुन्छ हजुर वाग विभूति बाणी को विभूति स्वरूप भइबक्सिन्छ र शब्द स्वरूप भइबक्सिन्छ यस्तो हजुरलाई म बारम्बार नमस्कार गर्छु ब्रह्माजीले स्तुति गर्नुभयो भगवती बागमती को र त्यसै गरी भगवान विष्णुले पनि स्तुति गरिबक्स्यो र भगवान विष्णु बागमती को स्तुति गर्दै आज्ञा हुन्छ ब्रह्म सरस्वती गंगा बागदेवी त्वं भविष्यसि हे देवी हजुर आज त्यहाँ प्रकट भइबक्स्यो यी बागद्वारबाट यी शिव शैलबाट शिवकुटबाट जो हजुर प्रकट भइबक्स्यो हजुर ब्रह्म सरस्वती भन्ने हजुरका नाम हुने छन् त्यसै गरी गंगा हजुर त गंगा जस्तै अत्यन्त पवित्र भइबक्सिन्छ र यसरी बागदेवी त्वं भविष्यसि हे देवी हजुर त यसरी बागदेवी होइबक्सिन्छ प्राणीको अधिष्ठाती देवी होइबक्सिन्छ र जसले हजुरको उपासना गर्छन् सेवा गर्छन् हजुरको आश्रय गर्छन् भने उनीहरू सम्पूर्ण विद्याहरूले ज्ञानले परिपूर्ण हुन्छन् सारा शास्त्रहरूले परिपूर्ण हुन्छन्। यसरी जब भगवान नारायणले स्तुति गरिबक्सेको थियो भगवान शङ्करजी पनि अत्यन्त प्रसन्न होइबक्स्यो र भगवान शङ्करजी भगवती भागवतीलाई आज्ञा हुन्छ मम जिह्वा जिह्वा समुद्भूता यतस्त्वं स्त्वं देवी बागमती बागभूषणी महापुण्या भवेश्वरी द्वारा निशम र भगवान शङ्करजी बागमतीलाई आशीर्वाद दिँदै आज्ञा हुन्छ मम जिह्वा समुद्भूता हे देवी हे बागमती तपाईँ त मेरो जिब्राबाट प्रकट हुनुभएको छ र त्यसै गरी सरिद्वारा हजुर त नदीहरूमा सर्वश्रेष्ठ हुनुहुन्छ यतस्तम देवी बागमती त्यस कारणले हे देवी हजुरको नाम बागमती भन्ने हुनेछ मेरा जिह्वाबाट किनभने बाणी जिह्वाबाट प्रकट हुन्छन् जिब्राबाट प्रकट हुन्छन् तपाईँ पनि जिह्वा हजुर पनि जिह्वाबाट प्रकट हुनुभएको हुनाले हजुरको नाम बागमती भन्ने हुनेछ र भगवान शङ्करजी आज्ञा हुन्छ बागभूषणी महापुण्या भवेश्वरीद्वारा निशम हजुर बागभूषणी वचनलाई विभूषित गराउने बाणीलाई निर्मल बनाउने अत्यन्त पुण्यवती हुनुहुनेछ र सरिद्वारा नदीहरूमा सर्वश्रेष्ठ नदी हजुर हुनुहुनेछ भनेर यसरी भगवान शङ्करजीले आशीर्वाद प्रदान गरिबक्स्यो र ती परम पावनी नदीलाई बागमती भन्ने नामले विभूषित गरिबक्स्यो र यस किसिमले अब भगवान ब्रह्माजीले पनि वरदान प्राप्त गर्नुभयो र भगवान शङ्करजी पनि प्रसन्न भइबक्स्यो भगवान ब्रह्माजीलाई आज्ञा भयो हे ब्रह्माजी अब तपाईँले धेरै दुःख गर्नुपर्ने छैन र तपाईँका शरीर आर्धबाट एकातिरबाट एउटा दिव्य पुरुष प्रकट हुनेछन् अर्काबाट अर्कै दिव्य नारी प्रकट हुनुहुनेछन् र उहाँ जो पुरुष प्रकट हुनुहुन्छ उहाँ चाहिँ स्वयम्भू मनु हुनुहुनेछ र जो नारी प्रकट हुनुहुन्छ उहाँ सतरूपा उहाँकी पत्नी प्रकट हुनुहुनेछ र उहाँहरूको माध्यमबाट पति पत्नीको माध्यमबाट सृष्टिको प्रक्रिया अगाडि बढ्नेछ र हजुरले चाहे जस्तो सृष्टि हुनेछ भनेर ब्रह्माजीलाई आशीर्वाद पनि भगवान्ले प्रदान गरिबक्स्यो ब्रह्माजी अत्यन्त प्रसन्न हुनुभयो र त्यसपछि ब्रह्मा विष्णु महेश्वर त्यहाँबाट आफ्नो आफ्नो धाममा सवारी हुन्छ र आफ्नो आफ्नो काममा संलग्न भइबक्सिन्छ। यसरी भगवती बागमतीजीका उत्पत्तिका प्रसङ्गहरू पुराणहरूमा आए र वराह पुराणमा पनि भगवती बागमतीजीको ज्यादै ठुलो महत्त्व बताइएको छ
र बागमती नदीले गर्दाखेरि नै नेपाल देश नेपाल राष्ट्र अत्यन्त महान भएका हुन् भन्ने कुरा पनि पुराणहरूमा आएका छन्। र भनिएको छ बागमतीजीको प्रसङ्ग त्यो प्रशंसाको प्रसङ्गमा, बागमती तटगामिनी दिव्य नैपालिके सुवे देवर सयो नमुञ्चन्ति क्षेत्रे पाशुपते निशम। र शास्त्रहरू बताउँछन् भगवती बागमतीको कारणले गर्दाखेरि बागमती तटगामिनी बागमतीको तटमा रहेका र दिव्य अत्यन्त दिव्य सारा देवताले आएर जहाँ क्रीडा गर्नुहुन्छ लीला गर्नुहुन्छ त्यस्तो नै शुभे नैपालिकै अत्यन्त पवित्र अत्यन्त शुभदायी यस्तो नेपाल देशमा अर्थात् काठमाडौँमा देवर सयो नमुञ्चन्ती जुन काष्ठमण्डपलाई जुन बागमतीको तटमा बसेका परम पावन तीर्थलाई देवर सयो नमुञ्चन्ती देवताहरूले पनि कहिले छोड्नुहुन्न र ऋषिहरूले पनि कहिले छोड्नुहुन्न र पाशुपते अनिसम रात दिन उहाँहरू यहाँ रहिरहनुहुन्छ बस्नुहुन्छ। यसरी बागमती देवीको ज्यादै ठुलो महत्त्व छ र बागमतीको प्राकट्यका यी प्रसङ्गहरू आएका छन्। र त्यसै गरी वराह पुराणमा पनि बागमतीको प्रशंसा गर्दै भनिएको छ, कलिजुगको 5000 वर्ष बितेपछि गङ्गाजीले आफ्नो ठाउँलाई छोडिदिनुहुन्छ, गङ्गाजी फर्केर दिव्य धाममा जानुहुन्छ। तर त्यति हुँदाखेरि पनि जतिसुकै ठुलो कलिजुग आए तापनि जतिसुकै पाप इत्यादिहरू बढ्दै गए पनि बागमतीको महत्त्व चाहिँ समाप्त हुँदैन र जति जति कलिजुग अगाडि बढ्दै जान्छ बागमतीजीको महत्त्व पनि त्यति नै अगाडि बढ्दै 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 जान्छ। यति दिव्य महत्त्व बागमतीको छ र भगवती बागमतीजीको उपासना कसरी गर्ने, भगवतीका स्वरूप कस्ता छन्, भगवतीको स्वरूपको चिन्तन कसरी गर्ने ती कुराहरू पनि पुराणहरूले प्रकट गरेका छन् र भगवती बागमतीको स्वरूपको वर्णन गर्दै पुराणहरू बताउँछन्। बागमतीम ताम द्रवीभूताम सर्वलोकैक सेविताम, भगवती बागमती द्रवीभूत वास्तवमा साक्षात देवी नै हुनुहुन्छ किनभने भगवती गङ्गा गायत्री र सावित्रीको संयुक्त स्वरूप बागमती भगवती बागमती होइबक्सेको हुनाले यसरी जल रूपमा उहाँ प्रवाहित होइबक्सेको हो। सर्वलोकैक सेवितम सारा संसारले भगवती बागमतीजीको सेवा गर्छन् उपासना गर्छन्। भगवती कस्तो होइबक्सिन्छ, शुद्ध स्फटिक शङ्कासाम जो स्फटिक मणि हुन्छन् अत्यन्त निर्मल मणि हुन्छन् जो पारदर्शी मणि हुन्छन् भगवती बागमती नदीका भगवती देवी बागमतीको स्वरूप पनि शुद्ध स्फटिक वर्णको छ, स्फटिक जस्तो स्वरूपको अभिवक्षिन्छ। त्रिनेत्राम भगवान भगवती बागमतीजीका तिनवटा नेत्र छन्, तिनवटा आँखा छन् भगवान शङ्करजीको जस्तै। चारु हाँसिनीम भगवती बागमतीजी मुसुक्क हाँसेको अभिवक्षिन्छ, जतिखेर पनि उहाँका मुखारविन्दबाट मन्द मुस्कानहरू प्रकट भइरहेका हुन्छन्। चतुर्भुजाम र भनिएको छ भगवती बागमतीजीका चार बाहु छन्, उहाँको जो देवी स्वरूप छन् ती देवी स्वरूपका चार बाहु छन्। महेशानिम भगवान शङ्करजीको जो अत्यन्त प्रिय वैवक्षिन्छ र महेशानिम सबैको ईशानी मालिक वैवक्षिन्छ। मकर कुण्डला अर्चिताम भगवानले मकर कुण्डल लगाइबक्सेको, मकराकृत कुण्डल लगाइबक्सेको र यसरी अत्यन्त सुन्दर स्वरूप भगवती बागमतीका छन्। र भनिएको छ उहाँको स्वरूपको वर्णन गर्दाखेरि सम्पूर्णेन्दुमुखीम देवीम, जसरी पूर्णिमाका रात्रिमा चन्द्रमा पूर्ण रूपमा प्रकट हुनुहुन्छ अत्यन्त उज्जवल हुनुहुन्छ भगवती बागमती देवी पनि त्यति नै उज्जवल हुनुहुन्छ। सर्वाभरण भूषिताम सम्पूर्ण आभूषणहरूले गहना इत्यादिहरूले भगवती बागमती देवी सुशोभित वैवक्षिन्छ। ददानाम सर्वतो अस्तै पाशाङ्कुश भयाकराम र यसरी आफ्ना हातहरूमा बाहुहरूमा भगवती बागमतीजीले पाश धारणा गरिबक्सेको छ, अङ्कुश धारणा गरिबक्सेको छ, अभय मुद्रा भगवतीले धारणा गरिबक्सेको छ। एवं सञ्चिन्त तीर्थे ताम आनामी जलमा विशेष र यसरी बागमतीमा स्नान गर्ने मानिसहरूले तीर्थालुहरूले तीर्थयात्रीहरूले अथवा जसले सधैँ बागमतीमा स्नान गर्नुहुन्छ उहाँहरूले यसरी पहिले बागमती भगवतीको स्वरूपको चिन्तन गर्नुपर्छ, भगवती बागमतीजी यस्तो होइबक्सिन्छ भनेर बागमतीको चिन्तन गर्नुपर्छ र आनाभि जलमा विशेष आफ्नो नाभिसम्म डुबाएर अनि बागमतीमा स्नान गर्ने, जसले यसरी बागमतीकोमा स्नान गर्नुहुन्छ भने उहाँहरू सम्पूर्ण पापहरूबाट मुक्त हुन सक्नुहुन्छ, सारा कष्टहरूबाट मुक्त हुन सक्नुहुन्छ। र भगवती बागमतीको स्तुति गर्दाखेरि त्यस कारणले भनिन्छ जहिले पनि
ब्रह्म विष्णु विदु मौली वन्दिता पार्वतेन्द्र तनया तिशीतला यत्तटे पशुपति तपोव्रती बागमती जयति मोक्ष साधिनी। बागमती जी को स्तुति गर्दा के भनिन्छ? ब्रह्म विष्णु शिव मौली वन्दिता। ब्रह्माजी हुनुभयो त्यसैगरी ब्रह्माजी अविभक्ष हो, त्यसैगरी भगवान विष्णु अविभक्ष हो, त्यसैगरी भगवान शंकरजी अविभक्ष हो। उहाँका मौली भनेको शिरमा लगाएका जो मुकुटहरू छन्, ती मुकुटहरूले सधैँ जुन बागमती भगवतीलाई प्रणाम गरिरहेका हुन्छन्। पर्वतेन्द्र तनया जो हिमालयकी कन्या हुनुहुन्छ, जो शिवपुरीकी कन्या हुनुहुन्छ, अति शीतला, त्यस कारणले ज्यादै जो शीतला अविभक्ष भगवती, जुन भगवती पार्वती बागमतीजीको तटमा पशुपति तपोव्रती साक्षात परब्रह्म परमात्मा भगवान पशुपतिनाथ तपोव्रती तपस्या गरेर व्रत लिएर निवास गरिबसेको छ, यस्तै भएकी बागमती जयति मोक्ष साधिनी। यस्तै भएकी भगवती जो बागमती, उहाँ त मोक्ष साधिनी भइबक्सिन्छ। जसले बागमतीको आश्रय गर्नुहुन्छ, बागमतीमा स्नान गर्नुहुन्छ, दान गर्नुहुन्छ, पितृ आदिको तर्पण गर्नुहुन्छ, बागमतीमा जल लगेर भगवान पशुपतिनाथलाई समर्पण गर्नुहुन्छ भने मोक्ष साधिनी भगवती बागमतीले मोक्ष प्रदान गरिबक्सिन्छ। निर्मलाम्बु मृगनाभि बाहिनी पद्म बन्धु तनयानुकारिणी सर्वलोक तनु तापहारिणी बागमती जयति मोक्ष साधिनी। त्यस कारणले ऋषि महर्षिहरू विद्वानहरू गुरुहरू बागमतीको स्तुति गर्दै भन्नुहुन्छ, निर्मलाम्बु मृगनाभि बाहिनी, अत्यन्त निर्मल जो जल, कस्तो जल त भन्दाखेरि मृगनाभि बाहिनी, मृग कस्तुरी मृग को जो सुगन्ध हुन्छ, कस्तुरी मृगको नाभिमा जो सुगन्ध हुन्छ, भगवती बागमतीजीले त्यस्तो मृग नाभि सुगन्धको त्यो सुगन्धलाई लिएर प्रवाहित भइबसेको छ, अत्यन्त निर्मल वासनादार जस जल जसबाट प्रवाहित भइरहेका छन्, मगमग वासना आइरहेका जल जहाँ प्रवाहित भइरहेका छन्। पद्मबन्धु तनया अनुकारिणी, पद्मबन्धु तनया भनेर बताइएको छ, र जसरी भगवती यमुनाजी हुनुहुन्छ, यमुनाजीको अनुकरण गर्ने अर्थात् यमुना जस्तै अत्यन्त निर्मल भइबसेको छ भगवती बागमतीजी। सर्वलोक तनु तापहारिणी, भगवती बागमतीजीलाई भनिएको छ सर्वलोक तनु ताप, सारा संसारको संसारका शरीरमा भएका जति पनि कष्टहरू छन्, मनमा भएका जति पनि कष्टहरू छन्, ती सम्पूर्णलाई समाप्त गर्ने तापहारिणी, तापलाई हरण गर्ने बागमती जयति मोक्ष साधिनी। यस्तै भए कि भगवती बागमतीजी मोक्ष साधिनी, संसारलाई मुक्ति प्रदान गर्ने भइबक्सिन्छ। भगवती बागमतीजीको यस्तो दिव्य स्तुति गरिएको छ, यस्तो दिव्य स्वरूप भगवती बागमतीजी भइबक्सिन्छ। र भगवती बागमतीजीको कति ठुलो महत्व रहेछ, पुराणहरूमा बारम्बार आए, मुख्यत अब हिमवत खण्ड, जो स्कन्द पुराणका हिमवत खण्ड त छँदैछन्, त्यहाँ त आएकै छन्, र त्यसै गरी वराह पुराण त छँदैछन्, जसले नेपालको अधिकांश वर्णन नेपालकै जुन पुराणले गरेका छन् त्यहाँमा त आएकै छन्, अरू अरू पुराणहरूमा पनि आएका छन्। र यसरी बागमती नदी कति सिद्धिदात्री हुनुहुन्छ, कति महान भन्ने कुरा पुराणहरूमा आए। जुन समयमा भगवान श्रीकृष्ण नेपालमा सवारी भयो, काठमाडौँमा सवारी भयो, आफ्ना पुत्रहरूलाई साथमा लिएर, साम्बजीलाई साथमा लिएर, त्यसै गरी प्रद्युम्न त जो मुख्य हुनुहुन्थ्यो, प्रद्युम्नजीकै विवाहका प्रसङ्गहरू त्यहाँ चाहिँ आएका छन्, र ती उहाँहरूलाई साथमा लिएर जब भगवान यहाँ सवारी भयो, र सवारी हुँदाखेरि सबभन्दा पहिले त भगवान बागमती नदी जहाँबाट प्रकट भइरहेको छ त्यही ठाउँमा नि भगवान सवारी भएका प्रसङ्गहरू पुराणमा आएका छन्। र भगवानले बागमतीमा स्नान गरिबक्सेको, बागमतीको स्तुति गरिबक्सेको, बागमतीको पूजा गरिबक्सेका यी प्रसङ्गहरू पुराणहरूमा आए, र प्रद्युम्नजीले बागमतीजीको शिरमा बसेर नै उपासना गर्नुभएको थियो, बागमतीजीको तपस्या गर्नुभएको थियो, र बागमतीजीको कृपाले नै उहाँले इन्द्र दमन नामका दैत्यलाई, दैत्यराजलाई समाप्त गरेर त्यसपछि प्रभावतीका साथमा विवाह गर्नुभएको हो, र चन्द्रावतीका साथमा पनि उहाँका विवाह भएका थिए। र यसरी भगवती बागमतीलाई एउटा असुरले, जो शङ्खासुर, जसले चाहिँ रोकिदिएका थिए, थुनिएका थिए, र जुन बागमतीजीलाई ज्यादै कष्ट भएको थियो, र भगवती गङ्गाजीसँग मिल्नका लागि बागमतीजीले जुन ज्यादै हतार गरिबसेको थियो, र ती दैत्यलाई समाप्त गरेर ती बागमतीलाई जो थुनिएको थियो, ती थुनिएकी बागमतीलाई खोलेर, अनि
भगवती बागमती जिल्ला जो गंगा तीर प्रवाहित गरिएको थियो र त्यसले गर्दाखेरि पनि बागमती देवीको ज्यादै ठुलो महत्व छ, ज्यादै महान होइबक्सिन्छ बागमती। र बागमती नदीका तटमा जति पनि तीर्थहरू छन् ती यति महान तीर्थ छन् र ती तीर्थहरू मध्येमा सबभन्दा पहिले त बागमती जहाँबाट प्रकट होइबक्सियो शिवपुरी महान तीर्थ हुन्, सबै तीर्थहरूमा सर्वश्रेष्ठ तीर्थ हुन् शिवपुरी। र त्यसै गरी त्यहाँबाट प्रवाहित हुँदै हुँदै भगवती बागमतीजी सवारी हुन्छ र प्रवाहित हुँदै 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 आएर भगवती अगाडि बढ्दै बढ्दै गएपछि बीचमा पनि धेरै धेरै तीर्थहरू त्यहाँ चाहिँ आएका छन् र त्यस्ता तीर्थहरूको वर्णन गरिएको छ। त्यसै गरी गोकर्णेश्वरमा जो भगवती बागमती सवारी हुन्छ, भगवान गोकर्णेश्वर जहाँ राजगरी बक्सेको छ, जहाँ रावणले तपस्या गरेका थिए, कुम्भकर्णले तपस्या गर्नुभएको थियो, त्यसै गरी अरू देवताहरूले आएर जो तपस्या गर्नुभएको थियो त्यो परम पवित्र त्यो तीर्थलाई पनि भगवती बागमतीजीले झन् महान पवित्र बनाइबक्सेको छ। त्यसै गरी सुन्दरी जलमा पनि भगवती बागमतीजीको त्योभन्दा अगाडि नै शिवपुरीबाट तलतिर ओर्लिने बित्तिकै सुन्दरी जलमा गरेका जुन ठाउँ छन् अत्यन्त पवित्र तीर्थ, भगवती बागमतीजीले ती तीर्थलाई पनि ज्यादै पवित्र गराइदिबक्सेको हो। र गोकर्ण त भइनिहाले र त्यसपछि भगवती बागमतीजी उत्तर वाहिनी, गोकर्णको भन्दा मात्र जो उत्तर वाहिनी छन् अत्यन्त पवित्र तीर्थका रूपमा भगवती बागमतीजी त्यहाँ प्रवाहित होइबक्सेको छ र त्यहाँ उत्तर वाहिनी होइबक्सेको हुनाले त्यहाँ बागमतीजीले आशीर्वाद पनि प्रदान गरिबक्सेको छ। जसले उत्तर वाहिनीमा आएर पितृहरूको श्राद्धहरू गर्छन्, तर्पणहरू गर्छन् भने उनीहरूका पितृहरूले दिव्य गति प्राप्त गर्न सक्छन्, त्यहाँ आशीर्वाद पनि प्राप्त भएको छ। उत्तर वाहिनीको यति ठुलो महत्व छ। र त्यसपछि बागमतीजी प्रवाहित हुँदै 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 अगाडि सवारी हुन्छ र यसरी गुहेश्वरीको नजिकमा भगवतीको सवारी भयो र जसले गुहेश्वर बागमतीको जल लिएर भगवती गुहेश्वरलाई समर्पण गर्नुहुन्छ र उहाँहरू अत्यन्त महान हुनुहुन्छ, पवित्र हुनुहुन्छ भन्ने कुरा पनि यहाँ आएका छन्। र त्यसै गरी भगवती बागमती जी जो गौरी घाटमा सवारी हुन्छ, गौरी घाटको ज्यादै ठुलो महत्व शास्त्रहरूले बताए, ज्यादै परम पावन तीर्थ गौरी घाट हुनुहुन्छ, गौरी घाटको वर्णन गरिएको छ। त्यसपछि भगवती बागमतीजी पशुपतिको नजिकमा प्रवाहित होइबक्सेको छ र पशुपतिमा आएपछि झन् बागमतीको यति ठुलो महत्व भयो, जसले बागमती नदीबाट जल उठाएर गएर भगवान पशुपतिनाथ नामको शिरमा समर्पण गर्नुहुन्छ भने उहाँहरूले फेरि यो संसारमा जन्मेर आउनु पर्दैन, जन्म मृत्युको चक्करबाट उहाँहरू पार हुनुहुन्छ, उहाँहरू मुक्त हुनुहुन्छ र यसरी यहाँको ज्यादै ठुलो महत्व बताइयो। र त्यसपछि बागमतीजी अगाडि प्रवाहित हुँदै हुँदै जब शङ्खमूलको नजिकमा सवारी हुन्छ र शङ्खमूलको नजिकमा गएपछि त्यहाँ तिनवटा नदीको सङ्गम हुन्छ, बागमती र त्यसै गरी रुद्रमतीको, त्यसपछि मणिमतीको त्यहाँ सङ्गम हुन्छ र यसरी ज्यादै ठुलो तीर्थको रूपमा शास्त्रहरूले त्यहाँको प्रसिद्धि बताएका छन्। शङ्खमूलको ज्यादै ठुलो प्रसिद्धि छ र त्यहाँबाट बागमतीजी फेरि र त्यहाँ भनिएको छ शङ्खमूलमा 3.5 करोड तीर्थहरू त शङ्खमूलमा आएर निवास गरेका छन्, यति ठुलो महत्व शङ्खमूलको छ। र त्यसै गरी बागमतीजी अगाडि प्रवाहित हुँदै हुँदै सवारी हुन्छ र त्यहाँबाट फेरि विष्णुमतीकासँग सङ्गम हुन्छ टेकुङको नजिकमा गएर र त्यहाँबाट बागमती झिन सबल होइबक्सिन्छ र यसरी बागमती र विष्णुमतीको सङ्गममा जसले स्नान इत्यादिहरू गर्नुहुन्छ, दान गर्नुहुन्छ, पुण्य कर्महरू गर्नुहुन्छ भने उहाँहरूको अब गर्नुपर्ने कुरा केही पनि बाँकी रहँदैन। त्यसै गरी भगवती बागमतीजी चोभारमा सवारी हुन्छ र जुन चोभारमा जुन बागमतीलाई रोकिएको थियो, थुनिएको थियो, त्यहाँ जो खोलेर प्रद्युम्नजीले जो खोलिदिनु भयो र त्यहाँबाट बागमतीजी अगाडि सवारी भयो र बागमतीका तटका प्रत्येक तीर्थहरू अत्यन्त पवित्र छन् र त्यसै गरी प्रवाहित हुँदै हुँदै बागमती नदी त्यहाँबाट आजकल हामीहरू जो सर्लाई भन्छौँ र सर्लाई र यसरी रौतहरूको सीमाबाट सीमा छुट्याउँदै भगवती बागमतीजी प्रवाहित होइबक्सिन्छ र जहाँबाट पहाडबाट बागमतीजी जब मैदानमा
तराई को भूमि में प्रवेश गरिबक्सिन्छ। त्यहाँ गोपालकोटी भन्ने अत्यंत पवित्र तीर्थ छन्, ज्यादै महान स्थान छन्। त्यहाँ भगवती बागमती जी को ठूलो महत्व छ। र त्यसै गरी बागमती जी अगाडि बढ्दै बढ्दै हाम्रो जो रौतहट छन्, रौतहट को सदरमुकाम को नजिक, गौर को नजिक हुँदै हुँदै भगवती बागमती जी अगाडि सवारी हुन्छ र गएर भारत में गएर गंगा जी में जो बागमती का मिलन हुन्छन्। र त्यसै गरी बागमती प्रश्रवण का जति पनि नदीहरू छन्, बागमती का जति पनि सहायक नदीहरू छन्, जस्तो मरिन खोलाहरू जस्ता नदीहरू छन्, अरूहरू पनि पवित्र जो नदीहरू बागमतीमा मिसिन्छन्, ती सबै ज्यादै पवित्र छन्। र ती नदीहरूमा जसले स्नान तयारी गर्नुहुन्छ, ज्यादै उहाँहरूका सारा पापहरू समाप्त हुन्छन् बताइएको छ। र भगवती बागमतीजीको कति ठुलो महत्व रहेछ भन्ने कुरा शास्त्रहरूमा बारम्बार आएको छ। बागमत्या सलिले स्वकीय चरणौ संस्पर्श रोगार्दितः प्राणी पंथ गतोपि पामरजनो मुञ्चन् त्यसुन् तत्तटेः सुन्ते योग सुगम्य मान पदवीं प्राप्नोति हृद्यं शिवम् बांसन्ति हि त्रिदशा इत्तादृश गतिम् धीरा जना किं पुनः। बागमत्या सलिले स्वकीय चरण जसले अन्तिम अवस्थामा प्राण जाने बेलामा जसका पाहुहरू बागमतीका जलमा डुबेका हुन्छन्, अर्थात् जसका पाहुले बागमतीका जलका स्पर्श गर्छन्, बागमत्या सलिले स्वकीय चरणौ संस्पर्श रोगार्जितः जतिसुकै ठुलो रोग लागेको भए पनि प्राणान् कण्ठ गतो पिपामर, जतिसुकै तुच्छ व्यक्ति भए तापनि जसको संस्पर्श अन्त्यमा बागमती नदीसँग हुन्छ, बागमतीको जलसँग स्पर्श हुन्छ भने स्वन्ते योग सुगम्य मान पदवीं, त्यस्ता व्यक्तिहरूले अन्त्यमा ठुला ठुला योगीहरूले जुन पद प्राप्त गर्नुहुन्छ, जुन मोक्ष पद प्राप्त गर्नुहुन्छ, उहाँहरूले सजिलैसँग त्यो मोक्ष प्राप्त गर्नुहुन्छ। बान्छन्ति त्रिदशाई तादृश गतिम, जुन जुन गति देवताहरू पनि चाहनुहुन्छ, देवता पनि प्राप्त गर्न खोज्नुहुन्छ र भनेदेखि उहाँहरूले सजिलैसँग त्यो स्वन्ते देव पदवीम बान्छन्ति, त्यो हृदय गति अत्यन्त दिव्य गति जो देवताहरू पनि चाहनुहुन्छ, त्यो गतिलाई उहाँहरूले प्राप्त गर्नु भने अरू सामान्य मान्छेको त कुरै भएन। त त्यस कारणले कुनै पनि सनातनी वैदिक सनातनी हिन्दू धर्मावलम्बी कुनै पनि यस्तो व्यक्ति हुँदैन जसलाई जीवनमा एकपल्ट गएर बागमतीको दर्शन गरौँ र बागमतीमा स्नान गरौँ, बागमतीको जल लगेर भगवान पशुपतिनाथमा समर्पण गरौँ र त्यसै गरी बागमतीका तटमा बसेर पितृहरूका श्राद्ध इत्यादि गरेर पितृहरूको उद्धार गरौँ भन्ने यस्तो कुनै पनि यस्तो हिन्दू व्यक्ति हुन सक्दैन जसको मनमा यस्तो नहोस्। र भगवती बागमतीजी कति महान होइबक्सिन्छ भन्ने कुरा शास्त्रमा जो बारम्बार आएको छ, नेपाल तीर्थको महात्म्यमा नास्ति येषां गतिः क्वापि तेषां हि बागमती गतिः तेषां हि बागमती ध्रुवम्, जसको अन्यत्र काहीँ पनि गति हुँदैन, गङ्गाजीलाई पनि जसले उद्धार गर्न सक्नुहुन्न, यमुना नर्मदा कौशिकी गण्डकी जस्ता महान कावेरी जस्ता महान नदीले पनि जसको उद्धार गर्न सक्नुहुन्न भने अन्तिम गति भनेको बागमती, जसले बागमतीको शरणमा आएर हे माताजी मेरो उद्धार हजुरदेखि बाहेक अरू कसैसबाट पनि हुन सक्दैन, हजुर नै मेरो एकमात्र उद्धारकर्त्री होइबक्सिन्छ भनेर जसले चाहिँ प्रार्थना गर्नुहुन्छ भने उहाँहरू जतिसुकै ठुलो पाप पहिले उहाँहरूले गर्नुभएको भए पनि जतिसुकै ती सारा पापहरूलाई बागमतीजीले समाप्त गरिदिन्छ र अन्त्यमा उहाँहरूको चाहिँ उद्धार हुन्छ। यति ठुलो महत्त्व बागमतीको छ र जुन बागमती को दर्शन गर्न भनेर भगवान् श्रीकृष्ण प्रत्यक्ष सवारी भयो र त्यसै गरी भगवान् बलरामजीका सवारी भएका प्रसङ्गहरू पनि शास्त्रहरूमा आएका छन् र उहाँहरूको त्यो सान्निध्यले गर्दाखेरि पनि भगवती बागमतीजीको यति ठुलो महत्त्व भएको हो। त त्यस कारणले त्यस्तै भुवन पावनी जो बागमती नदी होइबक्सिन्छ, त्यस्तै बागमती नदी हाम्रै देशबाट उत्पन्न भएर हाम्रै शिवपुरीबाट उत्पन्न भएर हाम्रो देशलाई पवित्र गराउँदै भगवान् शङ्करजीका दिव्य जल समर्पण गरिन्छ र ती सौभाग्य हामीलाई प्रदान गर्दै जो भगवती प्रवाहित हुँदै गएर गङ्गाजीमा मिलिबक्सेको छ, त्यस्तै जगत जननी भगवती जो बागमतीजी होइबक्सिन्छ। अनि श्रावण महिनाको अन्त्यमा जो पहिले पहिले हामीहरूले भगवान् शङ्करजीका दिव्य महत्त्वहरूको वर्णन सुन्यौँ श्रावणको प्रसङ्गमा, भगवान् पशुपतिनाथको महात्म्य सुन्यौँ हामीहरूले, त्यसै गरी भगवान् शङ्करजी नै स्वरूप जो भगवान् नारायण विभक्षिन्छ उहाँको महात्म्य पनि सुन्यौँ, भगवान् ब्रह्माजीका महात्म्यहरू पनि सुन्यौँ र देवी शक्तिहरू जो भगवती पार्वतीजी होइबक्सिन्छ, महालक्ष्मीजी होइबक्सिन्छ, महासरस्वतीजी होइबक्सिन्छ उहाँका महात्म्यहरू पनि हामीले सुन्यौँ र त्यही क्रममा अब यी श्रावण महिनामा विशेष गरेर भगवान्
शंकरजीसँग सम्बद्ध होइबसेको हुनाले भगवान पशुपतिनाथसँग सम्बद्ध होइबसेको हुनाले यी बागमतीका महात्म्य सुन्नु, बागमतीको महात्म्य बुझ्नु र यसरी बागमतीजीप्रति श्रद्धा गरेर बागमतीमा स्नान इत्यादि गरेर तर्पण इत्यादि गरेर भगवानलाई जल इत्यादि चढाएर आफ्नो जीवन पूर्ण गर्नु यो ज्यादै ठुलो कुरा हो। किनभनेदेखि भगवती बागमतीलाई भनिएको छ बागमती शिव गङ्गेती सबै ब्रह्म सरस्वती भगवती बागमती त शिव गङ्गा होइबक्सिन्छ ब्रह्म सरस्वती होइबक्सिन्छ बागमती सरिताम श्रेष्ठा भनिएको छ नदीहरूमा सर्वश्रेष्ठ होइबक्सिन्छ मोक्ष प्रदान गर्ने होइबक्सिन्छ गति शैव मुमुक्षुणाम बागमती लोकपावनी सारा संसारलाई पवित्र गराउने पनि होइबक्सिन्छ र सरिताम भनेको छ मुमुक्षुणाम गति मुक्त मुमुक्षु द मुक्ति प्राप्त गर्न चाहने साधकहरूका लागि अन्तिम गति बागमती होइबक्सेको हुनाले त्यस्ती भगवती बागमतीका यी परम पावन प्रसङ्गहरू सुनेर उहाँका यी दिव्य चरित्रहरू दिव्य महात्म्यहरू सुनेर यी श्रावण महिनालाई हामीले पूर्ण गर्नु हाम्रो एउटा ठुलो सौभाग्यको कुरा हो। त त्यसै कारणले ती महत्त्वहरू हजुरहरूको अगाडि स्थापना गर्नका लागि बागमतीको रहस्य बताउनका लागि म हजुरहरूको अगाडि उपस्थित भएको थिएँ र आज बागमती सम्बन्धी यिनै परम पावन प्रसङ्गहरू को वर्णन गरेर म यहीँ विश्राम लिन चाहन्छु। ओम श्री बागमत्यै नमः।